एमाजोनमा राम्रो प्रडक्ट लिस्टिङ गर्नु फर्स्ट च्यालेन्ज हुनेछ भने सेकेन्ड च्यालेन्ज भनेको त्यही प्रडक्ट लिस्टिङमा नै आफ्नो फर्स्ट सेल्स अर्डर ल्याएर आफ्नो स्थानमा रेटिङ्स र रिभ्युजको मात्रा पनि सर्भर कसरी बढाउने भनेर हुनेछ। कोही पनि नयाँ सेलरले आफ्नो फर्स्ट सेल्स अर्डर लिएर आउनको लागि सुरु सुरुमा एमाजोन एडभर्टाइजमेन्ट क्याम्पेन भन्ने फिचरको मद्दत लिनुपर्ने हुँदछ। एमाजोन एडभर्टाइजमेन्टले कुनै पनि सेलरको सामानको एडभर्टाइजमेन्ट एमाजोनको प्लेटफर्मभित्र नै गर्ने काम गर्दछ, तर एमाजोन एडभर्टाइजमेन्ट पनि दुई प्रकारको हुने गर्दछ, जसलाई चाहिँ म्यानुअल टार्गेटिङ र अटोमेटिक टार्गेटिङको नाम दिएको छ एमाजोनले। अब यो अटोमेटिक टार्गेटिङ र म्यानुअल टार्गेटिङ भनेको के हो र यो कसरी काम गर्दछ भन्ने बारेमा हामी केही कुराहरू जानौँ। अटोमेटिक टार्गेटिङमा तपाईँले कम मेहनतमा नै आफ्नो सामानहरूमा एडभर्टाइजमेन्ट चलाउन सक्नुहुनेछ, तर यो अटोमेटिक टार्गेटिङले कसैको प्रफिट भन्दा नि लस गरिदिने काम गर्दछ। यो किन भन्दाखेरि एमाजोन एडभर्टाइजमेन्ट क्याम्पेन चलाउँदाखेरि पैसा लाग्छ र यो पैसा पनि एमाजोनले तपाईँको पेमेन्ट एकाउन्टबाट नै डिडक्ट गर्नेछ। सो त्यही भएर धेरै एडभर्टाइजमेन्ट चलाउँदाखेरि पनि तपाईँलाई फाइदा भने चाहिँ हुने छैन। तर एडभर्टाइजमेन्टले नयाँ प्रडक्ट लिस्टिङहरूमा फर्स्ट सेल्स अर्डर लिएर आउनको लागि धेरै नै मद्दत गर्ने गर्दछ, तर फेरि तपाईँले आफ्नो लागि भनेर करेक्ट एमाजोन एडभर्टाइजमेन्ट क्याम्पेन सेलेक्ट गर्नु भएन भने चाहिँ तपाईँले एमाजोन एडभर्टाइजमेन्ट चलाउनु भएको पनि व्यर्थ जानेछ। सो एमाजोन एडभर्टाइजमेन्ट सेलेक्ट गर्दाखेरि तपाईँले के कुरामा ध्यान दिनुपर्छ भनेर यस एपिसोडमा हामी जानिहालौँ। चाहे अटोमेटिक टार्गेटिङ होस् वा म्यानुअल टार्गेटिङ क्याम्पेन, पैसा त दुवैमा काटिनेछ, तर अटोमेटिक टार्गेटिङ गर्नुभयो भने चाहिँ झन् बढी पैसा काटिनेछ भने म्यानुअल टार्गेटिङ गर्नुभयो भने चाहिँ तपाईँको स्किल, नलेज र एक्सपर्टिजको हिसाबले पैसा काटिनेछ। अटोमेटिक टार्गेटिङमा तपाईँ आफ्नो जुन जुन सामानको एडभर्टाइजमेन्ट एमाजोनको प्लेटफर्ममा गर्न चाहनुहुन्छ त्यही त्यही सामानलाई तपाईँले एकैचोटि सेलेक्ट गर्नुभएर खालि अटोमेटिक टार्गेटिङको अप्सन सेट गरेर त्यो क्याम्पेनलाई ओके भन्ने बित्तिकै तपाईँको अटोमेटिक टार्गेटिङ एडभर्टाइजमेन्ट क्याम्पेन त 2 मिनटमा नै बनि त हाल्यो, तर यसमा तपाईँलाई भन्दा एमाजोनलाई नै बढी फाइदा हुनेछ। किन भन्दाखेरि जुन बजेट तपाईँले एमाजोनमा आफ्नो प्रडक्ट्सहरूको एडभर्टाइजमेन्ट गर्नको लागि तोक्नु भएको हुन्छ त्यो बजेटलाई एमाजोनले आफ्नो नाना थरीको प्रडक्ट क्याटेगोरीहरूमा देखाइदिएर तपाईँको बजेटलाई एकैछिनमा नै पुरै सकाइदिनेछ। उदाहरणको लागि तपाईँले बेचिराख्नु भएको सामान सर्ट हो र तपाईँले अटोमेटिक टार्गेटिङ क्याम्पेनलाई चुज गर्नुभएको छ भने तपाईँको सामानलाई यदि एमाजोनले सुज क्याटेगोरी वा भनौँ होम डेकोर क्याटेगोरीमा एडभर्टाइजमेन्ट गर्न थाल्छ भने के अब तपाईँको सर्ट कसैले किन्ला त? सही एन्सर हो, कसैले पनि किन्ने छैन तपाईँको सर्टलाई, किनभने तपाईँको जे प्रडक्ट हो र एमाजोनले जुन जुन प्रडक्ट क्याटेगोरीमा तपाईँको सामानको एडभर्टाइजमेन्ट गरिरहेको छ यो दुवै कुराहरू मेल नै खाइरहेको छैन। तपाईँको सर्ट अब त मात्र एमाजोनमा बिक्ने छ जब एमाजोनले तपाईँको सर्टलाई सही प्रडक्ट क्याटेगोरीमा एडभर्टाइजमेन्ट गर्न थाल्नेछ, जुन चाहिँ हुनु पर्थ्यो सर्ट्स क्याटेगोरी फर आइदर मेन अर वुमेन भनेर। तर अटोमेटिक टार्गेटिङले कहिले पनि तपाईँको सामानलाई सही क्याटेगोरीमा एडभर्टाइजमेन्ट कहिले नै देखाउने गर्दैन, तर किनभने तपाईँको सामानको प्रडक्ट लिस्टिङ तपाईँले राम्रोसँग गर्नुभएको छ भने तपाईँको सर्टलाई एमाजोन एड क्याम्पेन्सहरूले यदि सुज क्याटेगोरी वा अन्य नै कुनै क्याटेगोरीहरूमा नै एडभर्टाइजमेन्ट गरेर देखाउँछ भने मान्छेहरूले तपाईँको प्रडक्ट लिस्टिङको फोटो राम्रो लागेर तपाईँको लिस्टिङबाट नकिने नि बढी क्लिक गर्ने चान्स भने चाहिँ बढी हुने जान्छ। जुन क्लिक पर इम्प्रेसनको आधारमा नै एमाजोन एडभर्टाइजमेन्ट क्याम्पेन्सहरूले तपाईँको पेमेन्ट एकाउन्टबाट पैसालाई डिडक्ट गर्ने गर्दछ। सो अटोमेटिक टार्गेटिङ गर्दाखेरि तपाईँको सामानको क्लिक पर इम्प्रेसन चाहिँ बढी भएर एमाजोनले तपाईँबाट बढी पैसा त लिन पायो, तर सही प्रडक्ट क्याटेगोरीमा तपाईँको सामानलाई एमाजोनले एडभर्टाइजमेन्ट नगरेर तपाईँलाई सेल्स अर्डर भने चाहिँ कहिले पनि आउने छैन। र यदि कुनै आक्कल झुक्कल सेल्स अर्डर नै आउँदछ भने पनि त्यो तपाईँले बुझ्नु पऱ्यो कि एमाजोनले तपाईँले अटोमेटिक टार्गेटिङ चुज गर्दाखेरि झुक्केर तपाईँको सामानलाई सही क्याटेगोरीमा तपाईँको सामानको एडभर्टाइजमेन्टलाई देखाएको भएर चाहिँ तपाईँलाई सेल्स अर्डर आएको हुनसक्छ भनेर, वा भनौँ कि अटोमेटिक टार्गेटिङमा तपाईँको सामानलाई एमाजोनले गलत प्रडक्ट क्याटेगोरीमा एडभर्टाइजमेन्ट गरे तापनि कस्टमरलाई भने चाहिँ त्यो क्याटेगोरीको सामान प्लस तपाईँको एडभर्टाइजमेन्ट गरेको सामान दुवै सामान कस्टमरलाई खाँचो परिरहेको भएर कस्टमरले तपाईँको सामानलाई क्लिक गरेर किनेको हुनुपर्छ भने तपाईँले बुझ्दा हुन्छ। अब म स्योरली नै चाहिँ तपाईँलाई भन्न सक्
भन्ने छैन कि अटोमेटिक टार्गेटिङ सधैँ यसरी नै काम गर्छ भनी, तर मेरो अटोमेटिक टार्गेटिङ गर्दा फेरिको एक्सपिरियन्स चाहिँ मलाई यही नै भनेको छ कि अटोमेटिक टार्गेटिङ मैले युज गर्नु भनेको मेरो लागि ठुलो लस जस्तो हो। उदाहरणको लागि, मैले बेच्ने सामान कम्तीमा पनि 400 रुपियाँको छ र मैले एमाजोनमा 1000 रुपियाँ बजेट राखेर एमाजोनमा अटोमेटिक टार्गेटिङ क्याम्पेनलाई चलाउँछु भने पनि यो 1000 रुपियाँको बजेटमा मलाई एमाजोनले सेल्स अर्डर दिने भनेको एउटादेखि 3 वटासम्म हुनेछ। सो यदि 1000 रुपियाँ खर्च गरेर मेरो 3 वटा मात्र अर्डर आउँछ भने पनि मेरो पुरा कमाइ 400 रुपियाँको दरले 1200 रुपियाँ हुन जान्छ, र अब यो 1200 रुपियाँबाट म आफ्नो एडभर्टाइजमेन्टको खर्चलाई घटाउँछु भने मेरो टोटल सेल्स भयो 200 रुपियाँ मात्र। तर यो 200 रुपियाँबाट पनि म मेरो सामानको खर्च, सिपिङको खर्च, एमाजोन रिफरल फी चार्जेस, एमाजोन लिस्टिङ फी चार्जेस, एमाजोन कमिसन फी चार्जेस, मेरो सामानको प्याकेजिङ कस्ट, मैले निकाल्ने सिपिङ लेबल र प्रिन्टआउटको चार्जेस, यो सबै कुरालाई एड गरेर मैले कमाएको 200 रुपियाँबाट डिडक्ट गर्छु भने मैले बुझ्ने छु कि मैले एमाजोन एडभर्टाइजमेन्ट चलाएर फाइदा भन्दा नि लस भोगेछु भनेर। म्यानुअल टार्गेटिङ पुरै सेलरप्रति नै डिपेन्डेन्ट हुने भएको भएर यस्तो खाले क्याम्पेन राम्रो पनि हुँदछ र इफेक्टिभ पनि। त्योभन्दा नि म्यानुअल टार्गेटिङ यदि तपाईँले राम्रोसँग सेटअप गर्न सक्नुभयो भने तपाईँले म्याक्सिमम भन्दा नि म्याक्सिमम् सेल्स अर्डर आफूले बनाएको क्याम्पेन्सहरूबाट ल्याउन सक्नुहुनेछ। म्यानुअल टार्गेटिङ इफेक्टिभ हुनुको कारण यसले सेलर हरूलाई आफ्नो सामानको सर्च किवर्ड्सलाई आफैले नै एड गर्न वा त्यही म्यानुअल टार्गेटिङमा भएको अरू सेलरहरूले युज गर्ने सिमिलर तर पपुलर सर्च किवर्ड्सहरूलाई सेलेक्ट गरेर आफ्नो क्याम्पेन सेटअप गर्न अप्सन दिँदछ। तर म्यानुअल टार्गेटिङमा इच एड क्याम्पेनलाई सेलरहरूले आफैले नै सर्च किवर्ड्सहरू सेलेक्ट वा एड गरिकन सेटअप गर्नुपर्ने भएको भएर चाहिँ कुनै कुनै सेलरहरूलाई यो कुरा अलि झन्झटिलो र टाइम खाने वाला कुरा जस्तो लागेर थियो। यस्तो एमाजोनका सेलरहरूले म्यानुअल नभएर अटोमेटिक टार्गेटिङ अप्सनलाई नै चुज गर्ने गर्दछन्। म्यानुअल टार्गेटिङमा आफ्नो सामानको लागि चाहिने मात्र सर्च किवर्ड सेट वा एड गर्दाखेरि तपाईँले आफ्नो सामानको डिस्कभरेबिलिटी र एक्सपोजर रेटलाई आफूले चाहिने हिसाबले कन्ट्रोल गर्न सक्ने सुविधा यस्तो खाले टार्गेटिङ क्याम्पेनले तपाईँलाई दिँदछ। त्यो भन्दा नि यस्तो म्यानुअल टार्गेटिङ तपाईँ युज गर्नुहुन्छ भने तपाईँले एड वा सेलेक्ट गर्नुभएको सर्च किवर्ड्सहरूलाई कतिवटा एमाजोनको के कति अडियन्सहरूलाई एमाजोनले तपाईँको सामानलाई देखायो, तपाईँले युज गर्नुभएको यी सर्च किवर्ड्सहरू युज गरेर कतिजना अडियन्सले तपाईँको लिस्टिङलाई एमाजोनमा पाए, कुन सर्च किवर्ड्स युज गर्दाखेरि बढीभन्दा बढी अडियन्सहरूले तपाईँको सामानलाई एमाजोनमा भेटाउन सके, कतिवटा अडियन्सले तपाईँको कुन कुन सर्च किवर्ड्सहरूमा के कति क्लिक गरे र कस्तो कस्तो सर्च किवर्ड्समा चाहिँ बायरहरूले तपाईँको सामानलाई धेरैभन्दा धेरै पर्चेस गरे भन्ने जस्ता इन्फर्मेटिभ डाटाहरूमा तपाईँलाई एक्सेस पाउनुहुनेछ। र तपाईँलाई आफ्नो सेल्स अर्डर बढाउनको लागि चाहिने यही किम्ती डाटाहरूको आधारमा नै तपाईँले आफ्नो एक्जिस्टिङ म्यानुअल टार्गेटिङहरूको क्याम्पेनमा चाहिने सर्च किवर्ड्सहरूलाई एड गरेर र नचाहिने सर्च किवर्ड्सहरूलाई रिमुभ गरेर आफ्नो एड क्याम्पेन्सहरूलाई हरेक दिन राम्रो र बेटर बनाउन सक्नुहुनेछ। म्यानुअल टार्गेटिङले तपाईँलाई तपाईँको लिस्टिङको पर्फर्मेन्स र अडियन्स सम्बन्धी डे टु डे अपडेट दिएर तपाईँले आफ्नो सामानको सेल्स अर्डरलाई आफ्नै हिसाबले कन्ट्रोल गर्न सक्नुहुनेछ। सो त्यही भएर मेरो विचार र एक्सपिरियन्समा मेरो लागि त सधैँ अटोमेटिक टार्गेटिङ नभएर म्यानुअल टार्गेटिङ नै बेस्ट हो जस्तो मलाई लाग्छ, किनभने एमाजोनमा सेल्स अर्डर के कति आउँछ वा आउने छैन भन्ने कुरा एमाजोनसँग डिपेन्ड नभएर म र मेरो मेहनत, आफूले जानेको र सिकेको स्किल र नलेज र मसँग भएको इन्फर्मेटिभ डाटाले चाहिँ डिसाइड गर्ने गर्छ। यो मात्र होइन, म्यानुअल टार्गेटिङमा तपाईँ खतरा हुनुभयो भने तपाईँ कम बजेटमा नै आफ्नो सामानको एडभर्टाइजमेन्ट एमाजोनमा बढीभन्दा बढी गर्न सक्नुहुनेछ, जुन भनेको पैसाको राम्रो उपयोग गरिकन आफ्नो सामानमा बढीभन्दा बढी सेल्स अर्डर ल्याउनु हो। म्यानुअल टार्गेटिङ के कसरी काम गर्छ भन्ने बारेमा म तपाईँलाई एउटा उदाहरण पनि दिनै हाल्छु। तपाईँ यदि एमाजोनमा कुनै लोकल ब्रान्डको सुज, उदाहरणको लागि न्यू ब्रान्ड र त्यो पनि पिङ्क कलरमा फर मेनलाई भनेर बेचिराख्नु भएको छ भने, यदि तपाईँ म्यानुअल टार्गेटिङमा पिङ्क न्यू सुज फर मेन भनेर सर्च किवर्ड्स एड गर्नुहुनेछ र एमाजोनको बायरले पनि तपाईँकै एक्ज्याक्ट किवर्ड्सलाई एमाजोन सर्चमा टाइप गरेर सर्च गर्नेछ भने, यस्तो बेलामा तपाईँको लिस्टिङलाई एमाजोनले आफ्नो सर्च पेजको फर्स्ट ऱ्याङ्कमा नै पहिलो नम्बरमा देखाउनेछ, किनभने तपाईँले हाल्नुभएको सर्च किवर्ड र एमाजोन बायरले टाइप गरेको किवर्ड्स पर्फेक्टली म्याच हुन गएको छ। म्यानुअल टार्गेटिङ तपाईँलाई फाइदाजनक त मात्र छ,
जब तपाईँलाई थाहा छ कि एमाजोनको बायरहरूले तपाईँको सामानलाई के कस्तो सर्च किवर्ड्सहरू एमाजोनमा बढीभन्दा बढी टाइप गरेर तपाईँको सामानलाई एमाजोनमा सर्च गरेर भेटाउने गर्दछन् र भेटाइसकेपछि तपाईँको सामानलाई कस्तो सर्च किवर्ड्स युज गरेर बायरहरूले तपाईँको लिस्टिङबाट सामान किन्ने गर्दछन् वा छैनन् भन्ने कुरालाई तपाईँले सधैँ म्यानुअल टार्गेटिङले कलेक्ट गरेको डाटालाई राम्रोसँग स्टडी गरेर तपाईँले आफ्नो सर्च किवर्ड्सहरूलाई डेली वा पटक पटक अपडेट गरिराख्नुपर्ने हुन्छ। यदि तपाईँले यस्तो गरिराख्नु भयो भने फ्युचरमा तपाईँलाई एमाजोनमा राम्रो सेल्स अर्डर आउन थाल्नेछ। यदि तपाईँसँग बजेट पुग्ने हिसाबले छ भने तपाईँ आफ्नो सामानको लागि भनेर अटोमेटिक टार्गेटिङ र म्यानुअल टार्गेटिङ दुवै नै क्याम्पेन सेट गरेर तपाईँले यो कुराको बारेमा चेक नै गर्न सक्नुहुनेछ कि कुन चाहिँ एड टार्गेटिङ क्याम्पेन तपाईँले चलाउँदाखेरि तपाईँको लिस्टिङमा बढी सेल्स अर्डर लिएर आउन तपाईँलाई मद्दत गरिरहेको छ भने। कुनै कुनै केसमा सेलरहरूले सेट गरेको केही सामानहरू अलराउन्डर टाइपको हुने गर्दछ र यस्तो बेलामा यस्तो सेलरहरूको सामानमा सेल्स अर्डर म्यानुअल टार्गेटिङले नभएर अटोमेटिक टार्गेटिङले बढी ल्याउने गर्दछ। सो सेफ साइडमा बस्नको लागि नयाँ सेलरहरूले आफ्नो लिस्टिङमा कुन चाहिँ एड टार्गेटिङ क्याम्पेनलाई सेट गरेर आफ्नो सामानको एडभर्टाइजमेन्ट एमाजोन प्लेटफर्ममा गर्दाखेरि बढी सेल्स अर्डर आउँदछ भनेर जानिसकेपछि र स्योर भइसकेपछि मात्र अटोमेटिकमा म्यानुअल टार्गेटिङवाला अप्सनलाई चुज गर्दै आफ्नो लिस्टिङको एडभर्टाइजमेन्ट गर्दाखेरि बेस्ट हुने छ जस्तो मलाई लाग्छ। चाहे अटोमेटिक टार्गेटिङ होस् वा म्यानुअल टार्गेटिङ दुवैमा पैसा लाग्ने नै भएको भएर तपाईँले सधैँ यो कुरालाई नोटिस चाहिँ गरिराख्नुपर्ने छ कि कुन टार्गेटिङमा युज गर्नुभएको तपाईँको फिक्स बजेटले चाहिँ तपाईँलाई बढीभन्दा बढी सेल्स अर्डर ल्याउन मद्दत गरिरहेको छ भनेर। यदि तपाईँले आफ्नो प्रडक्ट लिस्टिङलाई राम्रोसँग एमाजोनमा लिस्टिङ गर्नुभएको छ भने चाहिँ एमाजोन एडभर्टाइजमेन्ट क्याम्पेनहरूले तपाईँको सामानमा कम समयमा नै तपाईँको फर्स्ट सेल्स अर्डर लिएर आउनमा तपाईँलाई अवश्य मद्दत गर्नेछ। कुन प्रडक्ट लिस्टिङबाट बढीभन्दा बढी एमाजोनका बायरहरूले सर्च गरेर किनिरहेको छ भन्ने आधारमा नै एमाजोनले प्रडक्ट लिस्टिङलाई डिमान्डको हिसाबले ऱ्याङ्क गरेर एमाजोनको सर्च पेजको कुन पेजको के कति रोमा देखाउने भनेर डिसाइड लिने गर्दछ र यसरी नै तपाईँले आफ्नो प्रडक्ट लिस्टिङहरूमा कन्टिन्युसली सेल्स अर्डरहरू ल्याइराख्न सक्नु भइरह्यो भने फ्युचरमा तपाईँको प्रडक्ट लिस्टिङलाई एमाजोनले आफ्नो सर्च पेजको फर्स्ट पेजमा नै तपाईँको लिस्टिङलाई बिना तपाईँले एडभर्टाइजमेन्ट नै नगरिकन पनि देखाउन थाल्नेछ। जुन भनेको हामीले एमाजोन एडभर्टाइजमेन्ट गर्दाखेरि लाग्ने आफ्नो किमती पैसाले बचाउनु र एमाजोनले आफ्नो सर्च पेजेसको फर्स्ट पेजेसमा हाम्रो सामानलाई देखाएर हामीलाई बढीभन्दा बढी सेल्स अर्डर हामीलाई आएर हामीले राम्रो फाइदा कमाउनु हो। एपिसोडलाई लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। धन्यवाद।